सबैजनालाई हार्दिक स्वागत छ। नमस्कार। आज हामीले संयुक्त राष्ट्र सङ्घमा नेपालको तर्फबाट जति पनि हामीले सिफारिस गरेका छौँ त्यो आवधिक समीक्षाको रूपमा हामीले जसरी सुझावहरू पेश गरेका छौँ ती विषयहरू कार्यान्वयनको लागि के कसरी अगाडि बढ्नुपर्छ त भन्ने सन्दर्भमा चाहिँ हामी आज सरकारका सम्बन्धित मन्त्रालयका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका आदरणीय प्रतिनिधिज्यू तथा प्रमुखहरू र यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण परिवारजनका हाम्रो सङ्गठनका समग्र प्रतिनिधिज्यू तथा परिवारजनहरूमा पत्रकार नागरिक समाज सबैमा पुनः नमस्कार टक्राउन चाहन्छु। र आज हामी यसमा हामीलाई टेक्निकली सपोर्ट गर्दै इन्टरनेसनल मेडर र हाम्रो एफडब्ल्युएफले पनि हामीसँग टेक्निकली सहयोग गरिरहनु भएको छ। त्यसमा उहाँलाई पनि आभार प्रकट गर्दै मैले सरसर्ती हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो यो सामूहिक आयोजक संस्थाहरू मध्येका द्वन्द्वपीडित महिला राष्ट्रिय सञ्जालका अध्यक्ष सृजना श्रेष्ठलाई चाहिँ आजको यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। राष्ट्र पक्ष राष्ट्र भइकन मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको यस विश्वव्यापी आवधिक समीक्षामा हस्ताक्षर गरेको आज 15औं वर्ष भइसके तापनि पटक पटक हाम्रो हरेक सङ्घ संस्थाबाट छाया प्रतिवेदन जान्छ, सरकारकोबाट प्रतिवेदनहरू जान्छ। यसलाई चाहिँ कार्यान्वयन पक्ष फिटोलो भएको देख्छु। त्यस बखतमा मात्रै काम कुरो हुन्छ, तर कार्यान्वयनतिर चाहिँ एकदमै अहिलेसम्म नभएको कारणले यस वर्षको आवधिक समीक्षामा सङ्क्रमणकालीन न्याय सम्बन्धी विभिन्न राष्ट्रहरूले सम्बोधन गरेको छ। नेपाललाई विशेष गरेर दृष्टि नजर गर्दै द्वन्द्वपीडितमा रहेका हाम्रो 10 वर्षे जुन द्वन्द्व भएको थियो त्यस द्वन्द्वमा चाहिँ भएका पीडितहरूलाई सङ्क्रमणकालीन न्याय यथाशीघ्र र मानव अधिकारबाट सम्बोधन हुने गरी चाहिँ सम्बोधन हुनु पर्यो भनेर धेरै देशहरूले सम्बोधन गरेका थियो, तर यो अहिलेसम्म पनि भएको छैन। हामीले मन्त्रीजीलाई भन्यौँ स्टेक होल्डर हामी हो, हाम्रो कार्यक्रममा तपाईँ आइदिनु पर्यो, सुनिदिनु पर्यो। शान्ति प्रक्रियाका केही कार्यभारहरू समाप्त भएका छन्। तत्कालीन नेकपा माओवादीका हतियारहरू समायोजन भए, लडाकुहरूको समायोजन भयो, अनि त्यसपछि आएर चाहिँ त्यो द्वन्द्वबाट पीडित भएको समुदायहरू दुईटै पक्षबाट राज्य पक्षबाट र दुवै पक्षबाट विस्थापित र पीडित भएकाहरू पीडितहरूको चाहिँ न्याय सत्य तथ्य बाहिर ल्याउनको निमित्त हामीले चाहिँ शान्ति सम्झौता अनुसार सङ्क्रमणकालीन न्यायका कम्पोनेन्टका आधारमा राज्यलाई हामी चाहिँ विभिन्न समयमा हामी चाहिँ भन्यौँ त्यसलाई कार्यभार सम्पन्न गर्नुहोस् भनेर भन्यौँ हामीले। अन्तिम पार्ट भनेको सङ्क्रमणकालीन न्यायको चाहिँ संयन्त्र मार्फत पीडितहरूले न्याय प्राप्त गर्ने अधिकार अझै बाँकी छ। यो कार्यभारलाई तपाईँले के अरे जाने सम्पन्न गर्नुहोस् अनि समृद्धि र सुखी नेपाली बनाउने अभियानमा तपाईँहरू लाग्नुहोस् भनेर राजनीतिक दल र सरकारले भन्यो र अर्थ मन्त्रीलाई पनि भन्यो, हामी कानुन मन्त्री दिलेन्द्र बडुलाई पनि भन्यो हामी। तर उहाँले के भन्नुभयो भने तपाईँहरूकै बेपत्ता र सत्य आएको कार्यक्रममा जानु छ भन्नु। अनि हामीले भन्यौँ शान्ति प्रक्रियाका महत्त्वपूर्ण पाठहरू चाहिँ द्वन्द्वपीडितले आयोजना गरेको कार्यक्रममा तपाईँहरू नगइदिने, जो आयोगसँग हामी एङ्गेज छैनौँ, जुनै आयोगसँग हामी एङ्गेज छैनौँ, हामी
किन आएकै छैन भन्ने कुराहरू विभिन्न कार्यक्रम हामी भनिसकेका छौँ र हाम्रा चाहिँ दस्तावेज छन्, हाम्रा पोजिसन पनि छन्। आएकै छैन र अहिले हामीले बहिष्कार गरेका छौँ हामीले। त्यो आयोगमा तपाईँ गइदिने अनि तपाईँले शान्ति प्रक्रियालाई टुङ्ग्याउनु हुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ भनेर पनि भन्यौँ हामीले। ल ठिक छ, तपाईँले चाहिँ म खबर गर्छु भन्नुभयो। आज हामीले प्रत्येक 4 वर्षमा प्रत्येक राष्ट्रहरूले आफ्नो देशमा भएका मानवता गतिविधि विरोधका अपराधहरू, मानवाधिकार सम्बन्धी चाहिँ गतिविधिहरूको बारेमा के अरे चाहिँ आफ्नो प्रतिवेदन पेश गर्ने एउटा चाहिँ परम्परा छ। त्यो परम्परामा तेस्रो साइकलमा सकल साइकलमा पनि नेपालमा नेपाल राष्ट्रले, नेपाल सरकारले, नेपाल सरकार अन्तर्गतका विभिन्न किसिमका चाहिने सङ्घ संस्थाहरू लगायत हामी दण्डपीडित सङ्घ संस्थाहरूले पनि हाम्रो आफ्नै अनरसिपमा हामी आफैले पनि युपिआरमा हामी चाहिँ हाम्रो चाहिने के अरे चाहिँ रिपोर्ट हामीले पेश गरेका छौँ। हामीले नेपालमा मानवाधिकारको चाहिँ अवस्था गम्भीर छ। त्यो मानवाधिकारलाई चाहिने मानवाधिकारलाई चाहिने के अरे चाहिने रक्षा गर्नु पर्यो, दण्डहीनतालाई अन्त्य गर्नु पर्यो। नेपालमा सङ्क्रमणकालीन न्यायका महत्त्वपूर्ण स्टेक होल्डरहरू दण्डपीडितहरूले न्याय पाएका छैनन्। न्याय नपाउनुको कारण भनेको चाहिँ सरकारले अधुरो ऐनमै काम गरिरहेको छ। त्यो अधुरो ऐनले पीडितलाई न्याय दिन सकिरहेका छैनन् र पीडितलाई कारवाही गर्ने स्थिति सिर्जना भएको छैन। तथापि हामीले राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई तपाईँहरूको इच्छा शक्ति जाहेर भयो भने दुईटै आएका ऐनहरूलाई संशोधन गरेर अगाडि जानुहोस् भनेर हामीले चाहिँ भनिरहेका हुनाले सङ्क्रमणकालीन न्यायलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुको निमित्त राष्ट्रिय राजनीतिक दलका नेताहरू र सरकारले समयमै सद्बुद्धि पुगाएर पीडितलाई न्याय दिने र पीडितलाई कारवाही गर्ने कानुन बनाएर अगाडि बढिदिनुहोस्। त्यो पनि हामीले धेरै टाढा धेरै ठुलो माग पनि राखेका छैनौँ। सम्मानित सर्वोच्च अदालतले फैसला गरेका छ। मानवाधिकारका नर्म्स छन्, सङ्क्रमणकालीन न्यायका कम्पोनेन्टहरू छन्। नेपाल संयुक्त राष्ट्रको सदस्य राष्ट्र भएका हाम्रो अन्तर्राष्ट्रिय अब्लिगेसनलाई पनि अनुसरण गरेर जानुपर्छ। यिनलाई टेकेर विधि प्रक्रिया र पद्धति बनाउनुहोस् र अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि एउटा ऐन बनाउनुहोस्, विधि प्रक्रिया बनाउनुहोस्, अनि मात्र शान्ति प्रक्रियालाई समन्वितको चाहिँ एउटा चरणमा जान्छ भन्ने हाम्रो ध्येय हो। र आज जुन यो स्थानमा छौँ हामी आफै द्वन्द्व पीडित छौँ र हामीले यस्ता कार्यक्रम गर्न चाहेका पनि थिएनौँ, आज बाध्य पनि छौँ। आज हिजो हामी कलिलो अवस्थामा थियौँ र हाम्रा परिवार, हाम्रा श्रीमानहरू, हाम्रा आफ्नो घरका परिवारहरू जबरजस्ती तरिकाले हत्या गरियो, बेपत्ता पारियो। कतिपय अङ्गभङ्ग घाइते हुनुहुन्छ भने कतिपय महिलाहरू हिंसामा परेका महिलाहरू अझ खुलस्त रूपले म यो घटनामा परेको छु भन्ने रूपले चाहिँ उहाँहरू अगाडि आउन सक्नुहुन्न र खुलस्त भन्न सक्नुहुन्न। त्यस्ता परिवारहरू छौँ, विस्थापित छौँ, हाम्रा आफ्नो जबरजस्ती तरिकाले सम्पत्ति कब्जा गरेका परिवारहरू पनि छौँ। र आज हामी यो कार्यक्रम यसरी गर्दैछौँ। हिजो कलिलो अवस्थामा थियौँ र आज हामी बुढो अवस्थातिर लाग्दैछौँ। आज वृहत शान्ति सम्झौता भएको पनि 15 वर्ष पुग्दैछ मङ्सिर 5 गते। भने यो विडम्बना हामीले यो राज्य, यो सरकारलाई बारम्बार हामीले चाहिँ यो चाहिँ सङ्क्रमणकालीन यो चाहिँ टुङ्गोमा पुर्याउनुहोस्। जुन चाहिँ यिनी घटनाहरू हाम्रा घटे र यिनीहरूलाई अन्त्य गर्नुहोस् भनेर हामीले चाहिँ सरकारलाई बारम्बार भन्यौँ। र आज संविधान बन्यो, नेपालमा नयाँ संविधान पायौँ र तिनै तहका सरकारहरू पनि बने। तर पनि हाम्रा यिनी चाहिँ यो जुन हाम्रा के अरे सङ्क्रमणकालीन न्यायका यिनी जुन प्रक्रिया छन्, यिनी घटनाहरू छन्, यिनी पनि अहिले पनि अन्त्य भएका छैनन्। खालि सरकारले हामीलाई अल्मल्याउने कुरा मात्रै गरिरहेको छ। मैले आज हाम्रो चाहिँ प्रतिमूलक रूपमा भए पनि हाम्रो विभिन्न मन्त्रालयबाट यहाँ आउनु भएको सरहरू हुनुहुन्छ, उहाँहरूले पक्कै आफ्नो मन्त्रालय अन्तर्गत मन्त्रीज्यूहरू र त्यहाँ सचिवज्यूहरूसँग ब्रिफिङ गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएर आएँ। परराष्ट्र मन्त्रीहरू जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा जानुहुन्छ, नेपालको शान्ति प्रक्रियाहरूले टुङ्ग्याइसक्यौँ भनेर उहाँहरू बोलेर आउनुहुन्छ र उहाँहरूले कहाँनिर टुङ्ग्याउनु भयो र कसरी टुङ्ग्याउनु भयो त्यो कुरा पनि हामीलाई चाहिन्छ। योभन्दा अगाडि प्रदीप गेवालीजी पनि त्यसै गरेर बोलेर जानुभयो, आउनुभयो। यसरी अहिले नारायण खड्का परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। अर्को कुरा, हामीले चाहिँ कानुन मन्त्रीलाई रिक्वेस्ट गरेका थियौँ यहाँ आइदिनु पर्यो भनेर। विभिन्न कार्य हुनु बावजुदले उहाँ यहाँ आउन सक्नु भएन। पहिलो कुरा हामीलाई चाहिँ कानुन संशोधन गर्नुपर्छ भन्ने छ, आयोगहरू गठन गर्नुपर्छ र सर्वोच्च अदालतको फैसला अनुसार नै कानुन संशोधन गरिदिनुहोस् भन्ने हाम्रो एकदम बारम्बार पीडितहरूको माग छ। यहाँ कानुन मन्त्रालयबाट यहाँ आउनु भएको छ प्रतिनिधिज्यू, उहाँहरूले यो पुर्याइदिनु होला कानुन मन्त्रालय अन्तर्गत पनि भन्न चाहन्छु। यो द्वन्द्वमै स्पेसिफिक भएर द्वन्द्वकै इस्युहरूलाई उठाएर सङ्क्रमणकालीन न्यायको इस्युलाई उठाएर थुप्रै रिपोर्टहरू पढाएको थियो। जुलाई 8, 2021 मा चाहिँ वर्किङ ग्रुपको मिटिङ भएको थियो, जहाँ चाहिँ के गरियो भन्दाखेरि यो यहाँलाई थाहा छ यसमा चाहिँ 193 देशहरू हुन्छन् र जो देशको रिपोर्ट जस्तो नेपालको रिपोर्ट छ भने अरू 192 देशहरूले चाहिँ नेपाललाई चाहिँ मानवाधिकार सम्बन्धी सुझावहरू दिएको हुन्छ। त्यो सुझावहरू कति सुझावहरू चाहिँ त्यसलाई चाहिँ अब सपोर्ट गर्ने वा त्यसलाई एक्सेप्ट गर्ने होइन, त्यो
सुझावहरूसँग सहमत छ वा कतिपय सुझावहरूलाई चाहिँ नोट गर्ने होइन, यो चाहिँ हामी विचार गर्छौँ भनेर नोट गर्ने भन्ने चाहिँ त्यो इन्टरेक्टिभ त्यो वर्किङ ग्रुप सेसन थियो, जसमा चाहिँ नेपालले 80% भन्दा बेसी सुझावहरू चाहिँ एक्सेप्ट गरेको वा सपोर्ट गरेको स्थिति चाहिँ हामी चाहिँ गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको स्थिति छ। र अधिकांश यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित धेरै जस्तो सुझावहरू चाहिँ हामी गर्छौँ भनेको छ। र यो गर्छौँ भनेको सुझावहरू के हुनु पर्यो भन्दाखेरि चाहिँ अब आउने रिपोर्टिङभन्दा पहिला यो चाहिँ इफेक्टिभली यो चाहिँ कार्यान्वयन भइसकेको चाहिँ उरुकेले हामीलाई के भनेर सुझाव दियो भन्दाखेरि चाहिँ यो जुन हाम्रो ट्रान्जिसन जस्टिस सम्बन्धी चाहिँ जुन कमिसन्सहरू छ, यो कमिसनहरूको चाहिँ यो के अरे स्वतन्त्रता वा निष्पक्षतालाई चाहिँ यो कायम गर्ने गरी चाहिँ उसको चाहिँ म्यान्डेटमा चाहिँ र उसको चाहिँ म्यान्डेट जुन चाहिँ उसको म्यान्डेट छ, म्यान्डेट अनुसारको रिसोर्सेसहरू चाहिँ अलोकेट गर भन्ने सुझाव चाहिँ दिएको छ, जसलाई चाहिँ नेपालले चाहिँ सपोर्ट गरेको छ। यसमा चाहिँ हामी स्वीकार गर्छु भन्ने कुरा गरेको छ। तर त्यो स्वीकार गर्छु भन्ने कुरा गर्दा गर्दै अहिले हाम्रो गोपालजीले पनि भन्नुभयो, हाम्रो चाहिँ अस्ति फ्राइडे होइन, हामी फ्राइडे चाहिँ मान्य कानुन न्याय तथा हाम्रो संसदीय मामिला मन्त्रीज्यूसँग भेट पनि भएको थियो। र यो दुईवटा कुरा छ। एउटा चाहिँ अहिले पनि के भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालको सर्वोच्च अदालतले पनि के भनिरहेको छ भन्दाखेरि अहिले जुन कानुन अनुसार आयोग गठन भएको छ, यो आयोगहरू कम्पिटेन्ट छैनन्, यो सङ्क्रमणकालीन न्याय दिनलाई चाहिँ कम्पिटेन्ट छैनन्। यसका निष्पक्षता, यसका चाहिँ म्यान्डेट, यसलाई प्रदान गरेको रिसोर्सेसहरू लगायतको आधारमा चाहिँ यो चाहिँ पर्याप्त छैन भनेर नेपालको सर्वोच्च अदालतले नै यसलाई चाहिँ रिभ्यू गर, निश्चित मुद्दाहरूमा चाहिँ कानुनलाई रिभ्यू गर भनेर चाहिँ दिएको छ। र अन्तर्राष्ट्रिय रूपमा पनि यो किसिमको चाहिँ कमेन्टहरू गर्दाखेरि चाहिँ हाम्रो नेपाल सरकारले स्वीकार गरेको छ। तर के भन्दाखेरि आज झन्डै एकै समयमा चाहिँ दुईवटा कार्यक्रम हुनु जाँदाखेरि चाहिँ दण्ड पीडित समूहहरूको चाहिँ जुन चाहिँ मुख्य चारवटा सञ्जालहरू छ, यसरी सञ्जालहरूले गरेको कार्यक्रममा चाहिँ उपस्थित हुनु सक्नु भएन। यो चाहिँ उहाँहरूको आफ्नै आवाज सुन्ने जुन ठाउँ छ त्यहाँ उपस्थित हुन सक्नु भएन, त्यसलाई चाहिँ हामीलाई चाहिँ दुःख लागेको छ भन्नु पर्यो। बेल्जियम र क्यानाडाले दिएको जवाफ चाहिँ झन्डै एउटै छ। र उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड छ त्यो अनुसारले चाहिँ यो आयोगको चाहिँ हाम्रो चाहिँ कानुन चाहिँ संशोधन गर भन्ने कुरा गरेको छ। र यो दुईटै कुरालाई के गरेको छ भन्दाखेरि नेपाल सरकारले स्वीकार गरेको छ, अन्तर्राष्ट्रिय मञ्चमा स्वीकार गर्ने, तर देशमा आएपछि चाहिँ कार्यान्वयन नगर्ने। र अझ के पनि कुराहरू गरेको छ भन्दाखेरि चाहिँ यो सङ्क्रमणकालीन न्यायको चाहिँ साक्षीहरूको सुरक्षाहरू कसरी गर्ने भन्ने कुराहरूलाई पनि चाहिँ ध्यान देऊ भन्ने कुराहरू पनि गरेको छ। र पर्टिकुलरली हाम्रो क्यानाडाको जुन यो रेकमेन्डेसनलाई स्वीकार गरेको छ, क्यानाडाले त अझ के पनि स्पेसिफिक गरेको छ भन्दाखेरि सर्वोच्च अदालतबाट 26 फेब्रुअरी 2015मा जुन चाहिँ एकदमै महत्त्वपूर्ण निर्णय भएको छ, सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन निर्णय भएको छ, त्यो निर्णय चाहिँ कार्यान्वयन गर, त्यो निर्णय अनुसारको चाहिँ संशोधन गर भनेर चाहिँ दिएको सुझावलाई हुन्छ हस् हजुर मान्छु भनेर चाहिँ नेपाल गभर्मेन्टले कमिटमेन्ट गरेको छ। तर मान्ने कहिले हो भन्दाखेरि अहिले पनि हाम्रो चाहिँ सिबिसिबीको प्रतिनिधिले यो सेक्सुअल भाइलेन्सको कुरा गर्नुभयो। सेक्सुअल भाइलेन्सका पीडितहरू अगाडि आउन सकेको छैन, त्यो एउटा आफ्नो पक्षमा छ। तर दण्डमा सेक्सुअल भाइलेन्स पनि भएको थियो भनेर राज्यले रेकग्नाइज पनि गरेको छैन। कुनै पनि राहतमा, कुनै पनि कार्यक्रममा काहीँ पनि के भएको छैन भन्दाखेरि चाहिँ दण्डमा चाहिँ सेक्सुअल भाइलेन्स भएका थिए, त्यसका पीडितहरू थिए भन्ने एउटा चाहिँ हाम्रो अब गृह मन्त्रालयबाट राहत समितिबाट नै आउनु भएको छ होइन। त्यसैको लागि भनेर हाम्रो टार्गेटेड राहत पनि नभएको स्थिति छ। त्यो कुरालाई पनि एड्रेस गर भन्ने कुरा चाहिँ जर्मनले दिएको थियो, जुन कुरालाई चाहिँ स्वीकार गरिएको छ। र धेरै जसो देशहरूले के भनेको छ भन्दाखेरि नेपालको अहिले जुन कानुन छ, सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन कानुन छ त्यो पर्याप्त छैन भन्ने नै जस्तो चाहिँ हाम्रो चाहिँ बेलायतले सुझाव दिएको छ, नगर आइल्यान्डले भयो, बोत्सवानाले भयो होइन। र त्यो उहाँले चाहिँ यो जुन 10 वर्ष दण्डको सुनवाई चाहिँ छिटो स्पिडी प्रोसेसद्वारा हुनु पर्यो भन्ने चाहिँ गरेको छ, हुन्छ भनेको छौँ। तर यो कति स्पिडी छ, कति द्रुततर गतिमा भएको छ भने चाहिँ यो पछुवाको चालको द्रुततर गतिमा चाहिँ भइ नै रहेछ भन्नुपर्ने स्थितिहरू चाहिँ हाम्रो रहेको छ। हामीले यो दिएको अधिकांश रेकमेन्डेसनहरू हामीले इन्टरनेसनल फोरममा हामीले चाहिँ एकदमै राम्रो एउटा चाहिँ कमिटमेन्ट गरिरहेछौँ। तर त्यो अनुसारको कार्यान्वयन कहाँ पुगेको छ भन्ने कुरा चाहिँ के कार्यान्वयन भइरहेको छ भन्ने अनुभूति पनि भएको छैन हामीलाई होइन। यहाँ जुन मन्त्रालयबाट आउनु भएको छ यहाँहरूलाई एकदमै यो कुराहरू चाहिँ यहाँले आफ्नो मन्त्रालयमा राख्नु होला, अहिले पछि यहाँले मन्तव्यमा पनि राख्नु मिल्छ भने राख्नु होला। एक दुईवटा प्रश्न राख्न चाहन्छु। मेरो प्रश्न के हो भने गृह मन्त्रालयमा एउटा राहत शाखा भन्ने ठाउँ छ, जो रामबहादुर थापाजी बादल मन्त्री गृहमन्त्री हुन्जेल कोही मानिसलाई पीडितहरूलाई छिर्न दिएन। कानुन मन्त्रालयमा सर्वोच्च अदालतले गरेको निर्णय छ यो रूपले चाहिँ संशोधन गर कानुन पीडितका लागि, यो कानुन अभाव छ भनेर प्रष्ट रूपमा बोलेको। म
कमसे कम त्यो कानुन बनाउने दस्तावेज हाम्रो कहाँ पुगेको छ त त्यो कानुन मन्त्रालयमा घरमा छ कि टेबलमा छ कि त्यो डस्टबिनमा हालिदिनु भयो यहाँ धेरै मन्त्रीमण्डलहरू फेरिए प्रधानमन्त्रीहरू फेरिए कानुन मन्त्रालयहरू पनि सबै थोक फेरिसक्यो अब अहिले नयाँ सचिवहरू आउनु भएको छ उहाँहरूलाई पनि हाम्रो आक्रोश दिन हामी भन्न छोड्दैनौँ हामीले पहिला पनि यसरी भन्थ्यौँ तर यो भन्नु र नभन्नुको औचित्य केही पनि रहेन यहाँ करोडौँको भ्रष्टाचार हुन्छ पीडितका छोरछोरीले राम्रो स्कुल पढ्न पाएका छैनन् न्याय त परै जाओस् मेरो महिला सुनुवारको केस योभन्दा 5 वर्ष अगाडि काभ्रे अदालतले फैसला गरेको छ सेनाहरूले जन्म कैदको अहिले उल्टै सेनाहरूले मुद्दा हालेर मैले तारिख खेपिरहेको छु सर्वोच्च अदालतमा त्यसैले यो देशमा कानुन भनेको गरिबको लागि मात्रै हो कानुन धनी मानीको लागि हैसियतवालाको लागि कानुन होइन यो जतिसुकै हामीले यहाँ सडकमा बसेर कराए पनि केही हुनेवालामा छैन यो द्वन्द्व निम्ताउने नि राज्यले गरिरहेको छ किनभने कमसे कम अदालतले फैसला गरेको कुरालाई कार्यान्वयन गरिदियोस् न तब हामी मान्छेहरूले अन्तर्राष्ट्रिय जगतले पनि पत्याउँछ राज्यले केही गर्दैछ है न्याय भनेको छिटो पाइँदैन बिस्तारै हुन्छ यो सरकारी काम हो भन्ने एउटा मान्छेको अलिकति चित्त बुझ्ने ठाउँ हुन्छ कतिपय मुद्दाहरू कार्यान्वयनै भएको छैन फैसला भएका मुद्दाहरू छोरी मार्ने अनि अदालतले फैसला गर्छ अनि तिनै अपराधी ज्यानमा रहेर मलाई मुद्दा ल्याउने यो कस्तो खालको कानुन हो यो देशमा कि हामी यो देशका नागरिक होइनौँ नेताहरूलाई त्यहाँ पुऱ्याउन हाम्रो भूमिका थिएन यो अचम्म बुझिसक्नु छैन यो देशमा त्यसैले सचिवज्यूहरू आउनु भएको छ प्रधानमन्त्री कार्यालयबाट कानुन मन्त्रालयबाट सबैबाट आउनु भएको छ यो हाम्रो कुरा हामी 2-4 जना पीडितको मात्रै कुरा होइन 17-18 हजार पीडितहरूको कुरा हो यो हामीले सबैको नेतृत्व गरेर हिँडेका छौँ आजको दिनमा मेरा परिवारमा 8वटा छोरा छन् र मेरो छोरी मात्रै थियो 8वटा दाजुभाइले टिको लाउने छोरी राज्यले 14 वर्षको छोरीलाई ओछिनबाट ल्याएर उठाएर मारो 5 साल ब्यारिङमा गोली हानेर मेरो छोरीको लास टिचिङ हस्पिटलमा छ अहिले पनि मैले दाह संस्कार गरेको छैन जहिले अपराधीलाई कानुनी कटघरामा लान्छु त्यहीले मेरो छोरीको दाह संस्कार गर्छु भनेर मैले त्यो लास मैले टिचिङ हस्पिटलमा राखेको छु तपाईहरु छातीमा हात राखेर सम्झिनुहोस् त मेरो जस्तो भयो भने तपाईहरु कसरी खप्नुहुन्छ होला छोरीको लास टिचिङ हस्पिटलमा भोलिको तिहार छ मेरो छोराहरुको निधार खाली रहन्छ त्यसैले हामीलाई कमजोर नसम्झिनुहोस् गरिब भए पनि हामी निम्न वर्गका भए पनि हाम्रो आवाज अन्तर्राष्ट्रियले सुनेको छ भोलि गएर अन्तर्राष्ट्रियमा चाहिँ कुमार लामा जस्तो गरेर समातिन नपरोस् यो देशका नेताहरू मेरो पीडा पनि उहाँको जस्तै छ राज्य पक्षबाट 2057 सालमा राति 1 बजे 300 जना आर्मी पुलिस सशस्त्र आएर राति मेरो घर सहित घेरा हालेर तोडफोड गरेर सबै धनजनको क्षति बनाएर चाहिँ 13 दिनसम्म आर्मीले चाहिँ उसमा चाहिँ के अरे जिपर हिरासतमा चाहिँ आर्मीमा हालेर राख्यो अब देश यति परिवर्तन भयो भने सङ्घीय सरकार आयो राजतन्त्र अन्त्य भयो बौद्धली व्यवस्था आयो सङ्घीय सरकार आयो अझ पनि झरै सरकार दिए बालेर यो देशमा न्याय खोज्नुपर्ने हो स्वयं म आफैले अहिलेसम्म न्याय पाएको छैन न्यायको लागि कुनै पनि ठाउँमा राहत पाउँ भनेर जाँदाखेरि सिंहदरबारको गेटमा गाडीले छेक्छ जिल्ला प्रशासनमा गयो जिल्ला प्रशासनको गाडीले छेक्छ पावर छ आर्थिक नैतिक भौतिक चाहिँदो छ प्रत्यक्ष पीडितहरू गाउँका गाउँमै छन् ठाउँमा पीडित सबै पाएका छैनन् जे जस्तो सरकारको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा एउटा सहभागी हुने मौका मिल्यो त्यसका लागि यहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छु र वास्तवमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग जोडिएको जति पनि विषयवस्तु यहाँ उठाउनु भएको छ र कानुन विशेष गरी जुन कानुनको संशोधनसँग र आएको सार्थकताका लगायतका विषयहरूमा यहाँले जुन सरकार राख्नुभएको छ यहाँले भनि पनि सक्नु भएको छ त्यो विषयहरू यहाँले मन्त्रीज्यूसँग पनि सेयर गरिसक्नु भएको छ र मन्त्रीज्यूले यहाँको अपेक्षा अनुसार यहाँको उपस्थितिको सन्दर्भमा पनि यहाँहरूलाई कार्यक्रम जुटेको विषयमा मन्त्रीज्यूको माध्यमबाट कुरा पनि यहाँसँग सेयर भइसकेको रहेछ त्यो विषय यहाँहरू सबै आफ्नो विषयहरू यहाँबाट मन्त्रीसँग पनि आइसक्नु भएकोले र यहाँ उठेका जति पनि विषय छ
मैले स्वाभाविक रूपमा हाम्रो सचिवसँग यी कुराहरू उठेको कुराहरू यहाँ सेयर गर्ने यहाँ समक्ष एउटा व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। अस्त्र विषयहरू र विशेष गरी अघि हाम्रो अभिवक्ताज्यूले प्रस्तुत गर्नुभयो त्यो चाहिँ मेरो लागि एकदम एउटा क्लासको जस्तै शिक्षा नै भयो। अब ती विषयहरूसँग समेटेर मैले के टिपोट गरेको छु र मैले ती टिपोटहरू लगेर सम्बन्धित टेक्स्टमा चाहिँ यी कुराहरू राख्छु। र अर्को कुरा के मैले प्रतिबद्धता गर्ने विषय चाहिँ यहाँ के हुन्छ भनेदेखि सूर्य सम्बन्धित चाहिँ प्रधानमन्त्री कार्यालयमा पनि छलफल भयो अथवा मका त्यस विषयसँग सम्बन्धित छलफल गर्दाखेरि यहाँ उठेका सवालहरूलाई पनि त्यहाँ सम्बोधन गर्नुपर्ने अवस्था आएछ भनेदेखि त्यो चाहिँ मैले बिर्सने छैन। त्यसलाई चाहिँ मैले सदा स्मरण गर्नेछु र मेरो लेभलबाट मेरो ओदाले जुन मलाई ऐन कानुनले सरकारले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गर्दै त्यो विषय समावेश गर्न मेरो हैसियतले पुगेछ भने त्यसमा म चुक्ने छैन। त्यो यहाँसँग प्रतिबद्धता व्यक्त गर्दछु। र अहिले हामी खास गरी सङ्क्रमणकालीन न्यायको बारेमा युपिआरमा भएका रिकमेन्डेसनहरूको कुरा गरिरहँदा नेपाल सरकारले सबैभन्दा बेवास्ता गरेको सिफारिस चाहिँ यही युपिआरको सन्दर्भमा यो सङ्क्रमण न्यायकालीन न्यायका आधारमा पीडितलाई दिनुपर्ने विषयवस्तुहरू हो। पहिलो, दोस्रो, तेस्रो चक्रमा निरन्तर उठिरहेका विषय तर सम्बोधन हुन नसकेको विषय। मैले यस अर्थमा चाहिँ यो कुरा उठाइरहेको छु कि यो द्वन्द्वका कुरा, सङ्क्रमणकालीनका न्यायका कुराहरू जति टार्न खोज्यो त्यो त्यति बल्झिँदै जान्छ र त्यो सम्बद्ध पक्षहरूलाई पछि झन्झन अप्ठ्यारो पर्दै गइरहेको चाहिँ यो अन्तर्राष्ट्रिय प्र्याक्टिस छ। यस अर्थमा पनि द्वन्द्वरत हिजोको द्वन्द्वका पक्षहरू अहिले सरकारमा रहने, विपक्षमा रहने सबैले चाहिँ छिटोभन्दा छिटो यो संयन्त्र गठन त भएको छ, 4-5 वर्ष काम पनि भइसकेको छ, तर पनि त्यसको राम्रोसँग पीडितले विश्वास गर्ने तरिकाबाट काम हुन सकेको छैन र त्यो जति लम्बियो त्यति नै यो विषय अन्तर्राष्ट्रियकरण हुँदै जाने र यसले थप समस्या हिजो द्वन्द्व र पक्षहरूलाई पार्ने, सरकारलाई पार्ने भएको हुँदा पनि आज जुन खालको पीडितहरूबाट जो गुनासो भनौँ, सुझाव भनौँ, सरकारलाई सचेत भनौँ, यो चाहिँ अत्यन्तै संवेदनशील विषय हो र मलाई लाग्छ यहाँ सरहरूले यो विषयहरूलाई आफ्नो मन्त्रालयमा विभाग अथवा अरू सम्बद्ध अरू क्षेत्रमा पनि संवेदनशीलताका साथ राखिदिनु हुनेछ भन्ने कुराहरू पनि म अनुरोध गर्छु। सकेसम्म यी विषयहरूलाई राष्ट्रिय संयन्त्रद्वारा नै निरूपण गरेर न्याय दिलाउनको लागि गर्न सक्यो भने त महत्त्वपूर्ण हुन्छ। यस अर्थमा पनि ती टिआरसी संयन्त्रहरू प्रभावकारी हुनु पर्दछ। त्यसको लागि कानुन पहिलो शर्त हो, जुन युपिआरमा पनि भनेको र पीडितहरूले भनेको, राष्ट्रिय मानवाधिकार आयोगले पनि भनेको, सरकारले पनि बेला बेलामा भनेको। हामी सर्वोच्चको आदेश अनुसारको कानुन संशोधन गर्न तयार छौँ भनेर बेला बेला भनेको, तर काम नभएको विषय चाहिँ अब अगाडि बढ्नु पर्दछ होला भन्ने पनि मलाई लाग्दछ। त्यसको लागि आयोग अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारका विषयहरूमा चाहिँ छलफल गर्न अथवा त्यो विषयहरू सुझाउनको लागि तयार छ।